नमस्ते, शुभ बिहानी। अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका हामी फुल नानाथरी। जय नेपाल। मलाई आज फेरि पनि लाइभमा आउनु मन लाग्यो। आजकल धेरै लाइभमा आउनु मन लागेको छ। के थाहा जिन्दगीको के भर हुन्छ र। कोरोनाको त्रास छ एकातिर, जतासुकै त्रास बाहेक केही पनि छैन। आशा गर्दछु सबैजना आराम हुनुहुन्छ होला भनेर। आज हाम्रो देशको अवस्थाले गर्दा, कोरोनाको महामारीले गर्दाखेरि कतिखेर फुस्स गइन्छ थाहै नहुने समय आइसकेको छ। जेल त हुने बोल्ने, बाँचुन्जेल त हुने हाँस्ने, बाँचुन्जेल त हुने लाइभमा आउने होइन र। भोलि म मर्यो भने लाइभमा चाहेर पनि आउन सक्दिनँ, हजुरलाई चाहेर पनि म झर्को लगाउन सक्दिनँ। त्यसैले बाँचुन्जेल हो लाइभमा आउने भनेको चाहिँ। अनि सबैजना सकुशल त हुनुहुन्छ होला नि है। सबैजनाको भलोको कामना गर्दछु श्री पशुपतिनाथसँग। आज हाम्रो देश कस्तो अवस्थामा आइरहेको छ हामी सबैजनालाई ज्ञात छँदैछ। देशमा कोरोनाले तर्साइरहेको छ थाहा छँदैछ। त्यति हुँदाहुँदै पनि यस्तो अवस्थामा घरभित्रै बसेर जिन्दगी गुजारा गरिराख्नु पर्ने अवस्थामा कति व्यापारीहरूको व्यापार डुबिरहेको छ, कति मजदुरहरूको गला सुकिरहेको छ, पेट कराइरहेको छ। यस्तो अवस्थामा कति बिरामीहरू हलपत्र पर्नु भएको छ, चाहेर पनि हस्पिटल ल्याउन नसक्ने अवस्था छ। हिजो मेरो एकजना दिदीसँग कुरा हुँदा उहाँ खाना बाँड्ने सिलसिलासँग पो पुग्नु भएछ। एकजना मजदुर दिदीहरू त्यहाँ पुगेको देख्ने बित्तिकै कुदेर जानुभयो अरे। खाना दिँदाखेरि खाना बाँडेको छ कि बाँड्छन् कि कोही आएर खाना दिन्छन् कि भनेर बसिरहनु भएको थियो अरे। खाना दिने बित्तिकै कति खुसी हुनुभयो अरे भनेर उहाँले भन्दाखेरि धेरै गाह्रो भयो। उहाँले हृदयबाट आँसु जारी भनिरहनु भएको थियो त्यति बेलामा। माफी चाहन्छु। अनि त्यो अवस्थामा नराम्रोसँग हृदयमा दुख्यो। हाम्रो नेपाल पवित्र देश थियो, पवित्र भूमि, माटो नै पवित्र छ, हावा नै पवित्र छ, हर पतिङ्गरहरू पवित्र छ हाम्रो देशको। तर आज यस्तो अवस्था आयो कि यही पवित्रतालाई जोगाउनै मुस्किल पर्ने अवस्था आइरहेको छ। यो सबैको कारण हामी आफैले पथभ्रष्ट गरेर हामी नै भ्रष्ट हुँदै गएको कारणले गर्दा आज आफ्नो काल आफैले निम्ताइरहेका छौँ। यो महामारी हामी आफैले फैलाइरहेका छौँ र जुन अहिले हाम्रो बोर्डरको लागि भारत सरकारसँग जुन तरिकाको द्वन्द्व भइराखेको छ, सामाजिक सञ्जालद्वारा द्वन्द्व निर्माण गरेका हौँ, किनकि हामीसँग अहमता घमण्डता बाहेक केही पनि भएन। तिर पावर बाइकहरू हामीले केही देखेनौँ, मान्छेलाई गहनेनौँ। यति धेरै ठुलो भयौँ कि हामीले हाम्रो अस्तित्व नै हामीले बिर्स्यौँ कि हाम्रो देश भनेको एउटा पवित्र स्थल हो, हामीले यसमा घात गर्न हुन्न भन्ने कुरै हामीले भुसुकै बिर्सेर हामी धेरै माथि राखेर फड्को मार्दै गयौँ। आज त्यही फड्को मार्दै जाँदाखेरि नै आज हामीले पाइला राख्नलाई नै मुस्किल आउन थाल्यो। अझ भन्नुपर्दा त मानिसको अर्थ नै संस्कार के हो, परम्परा के हो, यो सबै एउटा देखावटी हो, बनावटी हो भन्न हामी थालिसक्यौँ। हामीले आफ्नो संस्कार, हाम्रो परम्परालाई देखावटी र विभिन्न सङ्घ संस्था सङ्गठन खोल्छौँ कि यो बचाऊ त्यो बचाऊ, यो जोगाऊ त्यो जोगाऊ भनेर। अझै सर्वप्रथम हामीले आफ्नो परम्परा र हाम्रो संस्कृति, बुवा मम्मीको पालादेखि चल्दै आएका रीतिरिवाजलाई हामीले अँगालेको भए आज यो अवस्था हुँदैन थियो। कुनै पनि हाम्रो देशभित्र सङ्घ संस्था र सङ्गठनको आवश्यकतै पर्दैन थियो।
हाम्रो राजनीतिले गर्दाखेरि देशलाई तहस नहस बनाइदिसकेको छ। सानादेखि साना मान्छेहरूले समेत आज भारतको खुट्टा ढोग्नाले आज त्यही भारतले हामीलाई थुक्दैछ, हामीले सहन बाध्य छौँ। यो गल्ती हाम्रै हो। आज जुन तरिकाले भारतीय मिडियाले हामीलाई लड्कारिरहेको छ, सरापिरहेको छ, भनिरहेको छ, त्यो सबैको भागीदारी हामी स्वयं आफै हौँ। हाम्रो नेपालमा सानो एउटा सङ्गठन खोलेदेखि लिएर एउटा सानो चर्चित हुन नपाइकन हामी भारतको खुट्टा ढोक्न जान्छौँ, भारतको लङ्गौटीभित्र हामी पस्छौँ। अनि कहाँबाट हाम्रो राम्रो हुन्छ? राम्रो हुँदैन नि। मैले त केही भन्नै सकिरहेको छैन। यस्तो अवस्थामा पनि हामी कति मौन छौँ। हामीलाई कतिसम्म भनिएको छ भारतीय मिडियाले भन्ने कुरा त सबैजना ज्ञात हुनुहुन्छ, तै पनि हामीले केही आवाज उठाउन सकेका छैनौँ। हाम्रो देशमा पनि त्यस्तालाई त कुल्चिन सक्ने मिडिया हुनुहुन्छ नि त, पत्रकार पनि हुनुहुन्छ नि, तर उहाँहरूबाट आवाज सुन्न पाएको छैन। धन्न छ रवि लामेछाने दाइलाई धेरै धेरै हार्दिक नमन गर्न चाहे। र विदेशमा बसेर वार्ता गर्दै एकअर्काको कुरा सुन्दै सुनाउँदै आउनुभएका एसपी ताम्राकार भाइलाई पनि धेरै धेरै धन्यवाद छ। म उहाँभन्दा उमेरमा ठुलो भए पनि उहाँलाई मैले नमन गर्न चाहेँ। हामी नेपाली परम्परामा त भाइलाई नमस्ते गर्ने चलन छैन, तैपनि मैले उहाँको कामलाई नमन गरेँ। र नेपाली चेली मनिषा कोइराला चेली, हजुरले त मेरो आवाज हजुर सामु त पुग्दैन, मलाई राम्रोसँग थाहा छ, तैपनि कुनै समयमा वर्षौँपछि भए पनि हजुरले मेरो आवाज सुन्नुभयो भने हजुरलाई यो चोलीको हार्दिक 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 नमन गर्न चाहे। मौका मिल्यो भने हजुरको पाउ छोएर एकचोटि ढोक्ने मेरो रहर छ। हजुरको पाउ छुने मेरो धेरै ठुलो रहर छ। जति हजुरमा बुद्धि छ त्यति हाम्रो देशमा ठुला बाउहरूमा नहुनाले आज यो अवस्था झेल्नु परेको छ हामी नेपालीहरूले। सही भन्नुभयो हजुरले, आफ्नो कला बेच्नु भएको हो, आफ्नो स्वाभिमान बेच्नु भएको होइन। हामीले आफ्नो पर्सनल जिन्दगीमा जे गरे पनि आफ्नो स्वाभिमान र आफ्नो राष्ट्रप्रति हामीले कहिले पनि घात गर्नु हुँदैन। हजुरका ती शब्दले धेरै सजाएर राख्न मन लागेको छ। र मनिषा कोइराला चेली, हजुरको पाउ छुने यो नेपाल कि अर्की चेलीको धेरै ठुलो धोको छ। धेरै खुसी लागेको छ। यस्तो लागेको छ कि हजुरको फोटो ल्याएर भगवानलाई पूजा गर्ने ठाउँमा ल्याएर पूजा गर्न पनि मन लागेको छ मलाई आज। त्यति हिम्मत, त्यति साहस हाम्रो देशमा कुर्सी घुमाउनेहरूसँग भएन चेली, भएन। हजुरले त अभिनय गरेर जनतालाई मनोरञ्जन दिइरहनु भएको थियो, तर हाम्रो देशभित्र ठुला भनाउँदाहरूले अभिनय गरेर जनतालाई मनोरञ्जन होइन, जनतालाई आँसु दिइरहनु भएको कारणले गर्दा आज हामी यो अवस्थामा छौँ चेली। हजुरको जस्तै बुद्धि सबैमा पलाओस् भन्ने भगवानसँग प्रत्येक पल प्रार्थना गरिरहेको छु। यस्तो अवस्थामा हाम्रो देश आज दुखिरहेको बेलामा, रोइरहेको बेलामा हामी जनताहरू छटपटिरहेका छौँ। मलाई यस्तो लाग्छ शिव भगवान स्वयंलाई पीडा भइरहेको छ जस्तो लाग्छ। हुन त कतिलाई भगवानै छैन भन्ने धारणा छ, भगवानै छैनन् भन्ने छ, कतिले त मलाई भन्ने भगवानै छैनन् भनेर, तर म त भन्छु भगवान हुनुहुन्छ। यो अवस्थामा पनि भारतीय मिडियाले यति ललकार्दा पनि हामी मौन भएर बस्न बाध्य छौँ। आज देशको प्रधानमन्त्री जस्तो एउटा उसलाई हामीले जति सरापे पनि, हाम्रा त अभिभावक हुनुहुन्थ्यो उहाँले गरेको गल्तीमा हामीले लालचना लगाएका थियौँ, आलोचना गरेका थियौँ, तर उहाँले गरेको गल्तीमा हामीले जति गऱ्यौँ उहाँले गरेको राम्रो काममा पनि हामीले सपोर्ट दिइरहेका थियौँ। हामीले उहाँलाई मान सम्मान गरिरहेका छौँ। उहाँले गाली खाने बाटो त स्वयं आफैले गर्नुभएको, उहाँले गिर्ने काम त आफैले गर्नुभएको हो नि, हामीले गराएको होइन नि। आज उहाँले एउटा राम्रो काम गर्दा सबै नेपालीहरूले सार्थ सपोर्ट र सल्युट त गर्नुभएको छ नि, त्यो देख्नु पर्यो नि उहाँले, तर त्यो देख्नु भएन। जहिले पनि हाम्रा नेताहरूले खालि भ्रष्टाचार, कालोबजारी, तस्करी बाहेक केही गर्नै जान्नु भएन। र आज भारतीय मिडियाले भनेका कुराहरू सहेर बस्न बाध्य छौँ। तर यहाँ दुख्दो रहेछ, आफ्ना देशका आफ्ना प्रधानमन्त्री जस्तो औधामा कुर्सीमा बस्नुभएको
खड्गप्रसाद ओलीलाई यस्तो मन्त्री उस्तो मन्त्री प्रधानमन्त्री भन्दाखेरि धेरै गाह्रो हुँदो रहेछ सहनको लागि। किन हाम्रा पिता समानका मान्छे हुनु उनीलाई अरूले गाली गर्दाखेरि, विदेशीले गाली गर्दा त दुख्दो रहेछ नि, किनकि यो मन त नेपाली हो नि, त्यसैले होला सायद दुखेको। आज हाम्रो यस्तो अवस्थामा पनि दल पार्टी भनिरहेका छौँ हामीले। केही बिकाउहरूले सातौं पुस्तालाई पुग्ने गरेर भारतीय भारू र दारू ल्याएर खाएर बोलिरहनु भएको छ। यस्तो अवस्थामा पनि नेपालीपन झल्काउनु भएको छैन। सबैजनाले सभ्य तरिकाले जाँदाखेरि त हुन्थ्यो नि, नेपालीपन झल्काउनु भएको भए त हुन्थ्यो नि। आज मिडियाले गर्दाखेरि रगतको खोला बग्ने सङ्केत देखिसकेको छ। तर यो रगतको खोला बग्नबाट त भारतीय मोदीले रोक्न सक्नुहुन्छ। नेपालका औदामा बस्ने ठुल्ठुला सुट र कोट प्यान्ट लगाएर कुर्सी घुमाउनेहरूले त रोक्न सक्नुहुन्छ नि। जो बिक्नु भएको छ, भारतीय दलालहरू भारत पछि हुन्छ नि त, किन यहाँ बस्नु परेको छ र बिना स्थितिमा हामीलाई तनाव दिएर? जति पनि नेपाली भारतको लङ्गौटीमा झुन्डेर त्यो भारतको त्यो धोतीमा झुन्डिएर बस्नु भएको छ नि, उहाँहरूले देश छोडे भइगयो नि। किन बस्नुहुन्छ यो देशमा हामीलाई रुवाएर, हामीलाई गाली खुवाएर, विदेशीका गाली खुवाएर किन बस्नुहुन्छ? जानुस् न उतै बस्नलाई, उताको पैसा खाने, अनि त्यसपछि हाम्रो नेपालमा बसेर तपाईँहरू नेपाली भएर नेपालीलाई नै यो त्यो गलत, यो गलत भनेर बस्ने तपाईँहरूलाई शरम लाग्दैन अलिकति? आफ्नो छँदा खाँदाको आफ्नो सिमानालाई मिच्न दिन सक्छौँ हामी? बाबुराम भट्टराई, हजुर जानुस् न उतै बस्न, किन बस्नुहुन्छ नेपालमा? हजुरलाई त मैले बुद्धि मैले त सोचेको थिएँ जे जस्तै भए पनि हजुर भनेको त एउटा मैले एकदम विज्ञ नेता सोचेको थिएँ हृदयले, किनभने हजुरसँग जुन नेपालप्रतिको माया मोह छ त्यो पक्कै पनि देखाउनुहुन्छ भन्ने जस्तो लागेको थियो। तर त्यो पनि छैन रहेछ, तपाईँबाट पनि छैन रहेछ। तपाईँ पनि बिकिसक्नु भएको रहेछ भारतीय दलाल गिरी। अनि हजुर गए हुन्छ भारत, किन बस्नुहुन्छ यहाँ? टन्न 3 पुस्तालाई 7 पुस्तालाई पुग्ने खाइहाल्नु भएको छ भारतबाट ल्याएर। जति पनि भारतीय दलालहरू हुनुहुन्छ, एक त माओवादी सबै टोटली भारतीय दलाल हो। मैले पहिलादेखि भन्दै आएको छु, आज पनि भन्छु, भोलि पनि भन्छु। भारत माओवादी जन्मिनु भएको हो, माओवादीलाई जन्माएकै भारतीयले हो, गणतन्त्र भित्राएकै भारतले माओवादीद्वारा हो। आज मेरो देशमा नैतिक शिक्षा, सामाजिक शिक्षा लत्याएर, संस्कृति शिक्षा लत्याएर हाम्रा युवाहरूलाई क्रोधित बनाउने पनि माओवादी नै हो। नेपालभित्रको परम्परा संस्कृतिलाई लात हान्ने पनि माओवादी नै हो। ठाउँ ठाउँका मठ मन्दिर भत्काउने पनि माओवादी नै हो। पुर्खादेखि चलिआएको आफ्नो जन्म दिने बुबा आमाको क्रिया 12 दिने 13 दिने क्रिया गराउनलाई नगर्ने भने पनि माओवादी नै हो। माओवादी जस्तो भ्रष्ट त हुँदै छैन। र सिमाना बेच्ने भएका बचेकुचेका हाम्रा सम्पत्ति बेच्ने कालो काङ्ग्रेस, यी सबैजना मिलेर आज देशलाई सखा पार्नु भएको छ। आज नेपाली जनताहरूलाई पेट पाल्नको लागि धौधौ भएको बेला आँसु झार्ने बाध्य तुलाउनु भएको छ। तपाईहरूले, म त भन्छु, तपाईहरूलाई यो देशमा बस्ने कुनै हक र अधिकार छैन। यो देशमा त मात्रै नेपालीपन भएका मान्छे मात्रै बस्ने हो नेपालभित्र। यस्ता दलाली, कालोबजारी, भ्रष्टाचारी बस्ने देश त पक्कै पनि होइन यो। यस्तो अवस्थामा सबै नेता कार्यकर्ताहरू एकजुट भएर एउटै झन्डा, नेपालको झन्डा मुनि पूर्व कोही पश्चिम कोही दक्षिण फर्किँदाखेरि अनि दुश्मनहरूले आक्रमण नगर्लान् त? के यस्तो अवस्थामा पनि हजुरहरू एकजुट हुन सक्नुहुन्न? आफ्नो सीमा बचाउनको लागि, आफ्नो नेपाली जनताहरूलाई सुरक्षा दिनको लागि एकजुट हुन सक्नुहुन्न भनेदेखि के का लागि सत्ता लड्नु भएको थियो कुनै मैले बुझ्न सकेको छैन। यस्तो अवस्थामा मेरो इच्छा एउटै छ, सम्पूर्ण नेपालीहरू एकजुट हौँ, एकताको माला गाँसौँ, अवश्य पनि सफल भइन्छ। नहिचकिचाउँ, गाली गरे भन्दै गाली नगरौँ, सभ्य तरिकाले नै गाली गर्न सकिन्छ। हामीले अरूलाई घटिया शब्दहरू प्रयोग गर्नुपर्ने आवश्यक छैन।
जित सत्यको नै हुन्छ। हाम्रो लिपुलेको हाम्रो नै रहनेछ, हाम्रो नै हुनेछ, त्यो यति विश्वास छ। त्यसैले हामीले अरूले आची खायो भनेर हामीले आची नखाउँ। हाम्रो देशको मिडियाहरूले जसरी सभ्य तरिकाले अगाडि बढिरहनु भएको छ, सबैजना सभ्य तरिकाले नै अगाडि बढिदिन अनुरोध गर्दछु। हुन त हजुरहरू पढे लेखेर कलम घुमाएर पत्रकार बन्नुभएको हो। म त 2-3 कक्षा पढेकी एउटा चेली हुँ। ज्याला मजदुरी गरेर आफ्नो जीविका गुजार्दै आइरहेको छु र आफ्नो चुलो भन्दा पनि अहिले देशको सीमाले गर्दाखेरि धेरै गाह्रो भएको अवस्थाले गर्दा बारम्बार लाइभ आएर हजुरहरूलाई झर्को बनाइरहेको छु मैले। यस्तो अवस्थामा केही युट्युबर र केही पत्रकारहरूले हावा फैलाइरहनु भएको छ। के सत्य भनेर हामीले पढ्नै अन्योलमा परेका छौँ। त्यसैले सबैजनालाई यस्तो अवस्थामा त सब्सक्राइब, भ्यू, त्यो टिआरपी पिआरपी के जाति भन्छ नि हो, त्यसको लोभमा गलत कुरालाई नपस्किदिनुहोस् भन्ने मेरो अनुरोध छ। हजुरहरू यदि नेपाली हुनुहुन्छ, अहिले देश दुखिरहेको बेलामा हजुरहरूको हृदय रोएको छ भने सत्य तथ्य के हो भनेर बुझेर नै अगाडि बढ्नुहोला। यी 2-4वटा युट्युबर र 2-4वटा मिडियाले गर्दाखेरि राम्रो छवि भएका मिडिया पत्रकारहरूलाई ठुलो धब्बा लाग्दैछ, ठुलो दाग लाग्दैछ। यो पनि ध्यान दिनुहोला। मैले धेरै देखिरहेको छु, पत्रकारको ज्याकेट ओढेर कस्ता काम गरिरहेका छन् भन्ने कुरा यो आँखाले देखिरहेको छु। बोल्न भएन यस्तो अवस्थामा, बोल्यो कि पोल्यो हुन्छ। त्यसैले गर्दा अहिले पोल्ने भनेको त विदेशीको लागि मात्रै हो। हामी सबैजनाले एकजुट भएर, त्यसैले सबैजनासँग अनुरोध गर्दछु, हे 2-4वटा बिकाऊ मिडियाहरू, पत्रकार र युट्युबरहरू, सत्य तथ्य पस्किदिनुहोस्। सत्य तथ्यलाई भयङ्कर ठुलो रूपले प्रस्तुत नगरिदिनुहोस्, ताकि नेपालीहरूको जो कोरोनासँग लडिरहेका नेपालीहरूको आत्मा बलनै कमजोर गर्ने गरेर जो विदेशमा बसेर कतिखेर सरकारले बोलाउला, कतिखेर हामीलाई नेपाल जान पाइला, पैसा खर्च गरेर डाटा लिली न्युज हेर्नेहरूलाई कमसेकम सत्य समाचार त पुगोस् भन्ने मेरो एउटा चाहना हो। अरू त मेरो ठुलो कुनै चाहना होइन। म त आफ्नो घरभित्र छु, सुरक्षित छु, खान पाएको छु, बसेको छु, मलाई कुनै चिन्ता छैन। र हाम्रो काठमाडौँमा विभिन्न जिल्लाबाट जो बसोबास गर्नुभएका घरबेटीहरू हुनुहुन्छ, सम्पूर्णलाई एउटै अनुरोध गर्दछु, यस्तो अवस्थामा भाडामा बस्नेहरूसँग तीखो र क्षुद्र व्यवहार नगर्नुहोला। उहाँहरूले भाडा तिर्न सक्ने भएरै हजुरहरूको घरमा भाडा लिएर बस्नु भएको हो। सक्नुहुन्छ भने 1-2 महिनाको भाडा फ्री गर्दै पनि हजुरलाई पशुपतिमा मागेर खानु पर्दैन। सक्नुहुन्छ भने 1-2 महिनाको सरकारले भने पनि नभने पनि हजुरहरू आफैले भाडा छुट गरिदिनु होला। यदि भाडा छुट गर्न सक्नुहुन्न भने पनि केही समय धैर्य गरिदिनु होला। तर रिसाउने, झर्किने, फर्किने काम र आलोचना गर्ने काम कहिले नगर्नुहोला। किनभने हजुरहरूको घर भए पनि हामी फ्रीमा बसेका हुँदैनौँ, हामीले भाडा तिरेरै नै भनेर बसेका हौँ। हजुरहरूले दया मायाले हामीलाई सडकबाट उठाएर हजुरहरूको घरमा राख्नु भएको होइन। हामी आफ्नो नै क्षमताले घरमा कोठा बस्न आएका हौँ। लाई कोठामा बस्ने जुन नेपालीहरूलाई नेपालीपन दर्शाउनु होला भन्ने अनुरोध गर्दछु। किनकि हजुरहरू विभिन्न जिल्लाबाट काठमाडौँमा लोन लिएर घर बनाउनु भएको छ, त्यो तर यस्तो अवस्थामा, यस्तो कोरोनाको त्रास भएको बेलामा अर्कोतिर सिमानाको जुन आफ्नो देशको हालतले गर्दा आफ्नो हृदय दुखिरहेको अवस्थामा तपाईँ कसले गर्छ त? अब हामी जस्तो गरिब निमुखालाई कसले सहयोग गर्छ? विदेशीले सहयोग गर्छ त? गर्ने हो नि होइन र जो सकेको हामी आफैले गर्ने हो नि। हजुरहरूले सक्नुहुन्छ भने 1 बोरा चामल दिनुहोस्, मैले सके भने 1 माना चामल म कसैलाई दिन्छु। त्यसरी हामीले हातमालो गरेर हामीले अगाडि बढ्नुपर्छ। आफ्नो गाउँ ठाउँमा पशु पक्षीहरूलाई हामीले जो सकेको खाना दाना हाल्दै आउनुपर्छ, हाल्दै आउनु पनि भएको छ। र यो बेलामा अहम र घमण्ड त त्याग्नुहोस्, नेपाली पनि छल्काउनुहोस्। थाहा छैन कतिखेर पुग्लुक्क गइन्छ, गइसकेपछि त हामीले के नै लैजान्छौँ र? हामीले लाने भनेकै आफूले गरेको कार्य मात्रै हो, आफूले गरेको पाप र धर्म यी 2टा मात्रै हामीले लैजान्छौँ। हामीलाई ब्रह्मडालमा लगेर तिर्साइसकेपछि छोपेर लगेको कात्रो पनि फुकालेर फ्यालिन्छ, त्यो थाहा नै छ होला हजुरहरूलाई। त्यसैले गर्दा यो अवस्थामा एकले अर्कालाई आलोचित नगरिकन एकअर्कामा साथ सहयोग
गर्नुहोला। खाएको नखाएको आफ्नो कोठामा बसेका व्यक्तिहरूलाई हेर्नुहोला। यदि त्यो पनि हेर्न सक्नुहुन्न भने किस नगर्नुहोला। हजुरहरूको भाडा धेरै उहाँहरू हुनुहुन्छ होला, धेरै आफ्नो ठाउँमा जानुहुन्छ होला। सबैको घर हुँदैन, सबैको घर हुने हजुरहरूको घरमा हामी जस्ता गरिबलाई कोठा लिएर बस्नुपर्ने आवश्यकता थियो। त्यसैले गर्दा पैसा तिरेर बस्नुले हाम्रो पनि आफ्नै घर जस्तै सम्हालेर हामीले सम्हालेर राखेका हुन्छौँ। त्यसैले नेपाली पनि झल्काउनुहोस्, नेपाली भएर बाँच्नुहोस्, यही मेरो कामना गर्दै अहिलेको अवस्थामा विभिन्न नेपालीहरूलाई तेरो मेरो नत्यागिकन यो सबै हाम्रो भनेर हामीले अगाडि बढ्ने अवस्था आएको छ। यो राष्ट्रले यति नराम्रोसँग चोट पाएको छ, अहिले धेरै पीडा भयो, सबैको हृदय दुखिरहेको छ। त्यही भएर होला शिव भगवानलाई पनि धेरै पीडामा हुनुहुन्छ, भगवानै स्वयं पीडामा हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। किनकि हामीले उहाँले देखाएको मार्ग भुल्यौँ, उहाँले देखाएको जुन बाटो हामीले भुल्यौँ। जब हामीले आफ्नो बुबा आमाले भनेको बाटो नै हिँड्न छोडिसकेपछि त स्वयं भगवानले देखाएको बाटो नै हामीले हिँड्न छोडेको जस्तै हो। हामीले भगवान कस्तो हुनुहुन्छ देखेको छैनौँ। त बस पुकारेका छौँ, लाग्छ भगवान भनेकै बुबा र आमा हुनुहुन्छ। त्यसैले आफ्नो नभुलौँ, सिकाएको संस्कार नभुलौँ, उहाँले देखाएको बाटो हामीले नभुलौँ, हामीले पथभ्रष्ट नगरौँ। अझै पनि हामी नेपाली हौँ, आफ्नो परम्परालाई जोगाउने कोसिस गरौँ, अहम र घमण्डता त्यागौँ भन्ने मेरो चाहना हो। हुन त तँको होस् र तैँले भनेको मान्ने भनेर पनि भन्नुहोला। तँलाई मात्रै थाहा छ, हामीलाई पनि थाहा छ भन्नुहोला। हुन त अहिलेको अवस्थामा हरेक नेपालीहरू 2 वर्षदेखिको बच्चालाई पनि ज्ञात भएकै कुरा हो यो सबै। देशमा के अवस्था आइरहेको छ भनेर। त्यसैले हामी सबैजनाले मानवताको धर्म र कर्तव्य नभुल यो अवस्थामा आएर आज भारतीय केही मिडियाहरू उचालिएर एउटा खुन खराबा गराउने चाहिँ एउटा हिसाबको जुन वातावरण गरिरहेका छन्, त्यसलाई कसरी हुन्छ शान्त र निर्मल तरिकाले हामी लैजानुपर्छ। हाम्रा देशका विज्ञहरू भएको होला, उहाँले केही गर्नुभएको होला सायद। हामीले यहाँ बसेर, मैले यहाँ बसेर लाइभ दिएर भोकेर त घरभित्र बसेर त केही हुनेवाला छैन। तरकारी किन जान नसक्ने अवस्थाको मान्छेले फुकेर खोकेर त केही हुने होइन। जे गर्नुहुन्छ विज्ञहरूले गर्नुहुन्छ। राष्ट्रलाई घात नगरिकन अगाडि बढ्नुहोला। राष्ट्रलाई घात गर्दा भयानक पाप लाग्नेछ। आज हाम्रा प्रधान ती मिडियाले भनेका, ती मिडियाले गरेका आलोचित सहन धेरै मुस्किल हुँदो रहेछ। त्यसैले गर्दा अब त चेतना आउँछ कि नेताहरूको भन्ने आशा छ। अब खोइ आउला कि नआउला, आशा गरौँ, कामना गरौँ ती नेताहरूको चेतना आओस्। आज तिनीहरूले गर्दाखेरि यो अवस्था आइरहेको छ। एउटा सानो सांसददेखि मन्त्रीका पद खानको लागि भारतीयको गोडा ढोग्नाले र भारतीयको लुङ्गी धुनाले, धोती धुनाले आज यो अवस्था आइरहेको छ। त्यो पनि ज्ञात होला ती बिकाउहरूलाई। र सकेसम्म देशको अवस्था अनुसार हामीले चल्नुपर्छ। तेरो मेरो उसको भनेर हामीले त्याग्नुपर्छ। मात्रै हाम्रो हो मेरो हो भनेर हामीले चल्नुपर्छ। हामी सबैले कामना गरौँ सकेसम्म कसैको ज्यान नजाओस्, कसैलाई घात नहोस्, आफ्नो तरिकाले चलाउँ, त्यागेर शान्तिपूर्वक चलाउँ, यही नै कामना गर्दछु। र सम्पूर्ण मिडियाहरूलाई अनुरोध पनि गरेको छु, कति डराउने एउटै कुरा, यो अवस्थामा सत्य तथ्य पस्किदिनुहोस्। हामी सत्य सुन्न चाहन्छौँ, झुट होइन। त्यसैले गर्दाखेरि यदि हजुरहरू साँच्चीकै पत्रकार, साँच्चीकै मिडियावाल हो भने सत्य तथ्य पस्किदिनु होला, सत्यलाई नै राखिदिनु होला। सम्पूर्णको आशा नै त्यही नै छ। ती छटपटिएर तडपिएका आँखाहरूले सत्य समाचार सुन्न पाउन् भन्ने मेरो कामना छ। यस्तो अवस्थामा मानव हौँ हामी, मानव भएर बाँचौँ र
सम्पूर्ण जगतको श्री पशुपतिनाथले रक्षा गर्नुहुनेछ। गोरखनाथले आर्जेको यो देश, श्री पशुपतिनाथको बास रहेको यो देशमा शान्ति छाओस्। बुद्ध भगवानले शान्तिको बिउ रोपेर जानुभएको देश हो यो। त्यसैले गर्दा हामी सम्पूर्ण नेपालीहरूको जुन यो कोरोनाको त्रास हट्दै जाओस् र विदेशीका जुन रोइरहेका तडपिरहेका मेरा नेपालीहरू छिटोभन्दा छिटो आफ्नो देशभित्र आउन पाउन्, यही कामना गर्दछु। र यदि मबाट ले मलाई गाली दिन सक्नुहुन्छ, तर बाहिर सामाजिक सञ्जालमा सबैले देख्ने गरी होइन, इनबक्समा आएर गाली गर्नु पर्दैन। तर एक आपसमा सामाजिक सञ्जालको रहिलो नगर्नुहोला, बाहिर रत्याउले नखेल्नुहोला। सबैतिर हामीलाई नकारात्मक होइन सकारात्मक सोच चाहिएको छ। सकारात्मक सोचले अगाडि बढ्नुपर्ने अवस्था आएको छ। त्यसैले गर्दा एक आपसमा नलड्नुहोला। नेपाली लड्यौँ भने हुँदाखेरि विदेशीसँग को लड्ने त्यो पनि सोच्नुहोला। पहिला आफ्नो देश बचाउँ अनि हामी बाँचौँला। म एकजना मऱ्यो भने त म एउटा मात्रै मर्छु, कसैलाई पनि असर गर्दैन। मेरो एउटै छोरो छ, त्यही छोरोलाई असर गर्ला। मेरी बुढी आमा छिन्, एउटा सन्तान गुमाउलिन्, तर